सर्वोच्चले एमालेको केन्द्रीय कमिटीले गरेको निर्णयको पक्षमा जारी गर्यो आदेश। 9 लाख भारतीय रुपैयाँ सहित 2 जना पक्राउ। मन्त्री परिषद विस्तारबारे प्रधानमन्त्रीको सक्रियता। सत्तापक्षीय गठबन्धनको बैठक सम्पन्न। मन्त्रीमण्डलमा भागबण्डा मिलेन। सर्वोच्चले दियो सांसद पद पुनर्बहाली गर्न अस्वीकार गर्नुका 2 कारणहरू। दार्चुला घटना 3 प्रत्यक्षदर्शीलाई लिएर सदरमुकाम पुग्यो सुरक्षाकर्मीको टोली। 3 शीर्ष नेताको छलफल सकियो। न्यूनतम साझा कार्यक्रम तय भएपछि मन्त्री परिषद विस्तार गर्न सहमति। अमेरिकाको आकस्मिक निर्णय देशको खस्कदो सुरक्षा स्थितिको प्रमुख कारक अफगानिस्तान। ऊर्जा मन्त्री भूषाल र कोरियाली राजदूत बीच शिष्टाचार भेटघाट र हेलिकप्टर दुर्घटना हुँदा 4 को मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदा जस्तै आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण छन्। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म नि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। सत्तापक्षीय गठबन्धनको बैठक सम्पन्न भएको छ। साँझ प्रधानमन्त्रीको सरकार निवास बालुवाटारमा बसेको बैठकमा मन्त्री परिषद विस्तार र सरकारको लागि न्यूनतम साझा कार्यक्रमबारे छलफल भएको हो। आजको बैठकमा मन्त्रीमण्डलको भागबण्डा भन्ने मिलेको छैन। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जसपाका उपेन्द्र यादव र माधव नेपाल समूहबाट पनि प्रतिनिधि सहभागी थिए। भोलिसम्म सरकारको न्यूनतम साझा कार्यक्रम ल्याउने गठबन्धनको तयारी छ। सर्वोच्च अदालतले माओवादी छाडेर एमालेतिर लागेका 4 सांसदको पद पुनर्बहाली गर्न अस्वीकार गरेको छ। तत्कालीन नेकपाले वैधानिकता गुमाएपछि आफ्नो पूर्व पार्टी माओवादी केन्द्रतर्फ नलागी एमालेतिर लागेपछि माओवादीले दल त्याग गरेको भन्दै उनीहरूमाथि कारबाही गरेको थियो। कारबाही स्वरूप सांसद पद गुमेको 4 महिनापछि माओवादीमै रहेको जेकिर सहित सांसद पद फिर्ता लिन सर्वोच्च पुगेका लेखराज भट्ट, टोकबहादुर रायमाझी, प्रभु शाह र गौरी शङ्कर चौधरीको माग अनुसार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एक इजलासले अन्तिम आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश खतिवड़ाको इजलासले पहिलो प्रारम्भिक सुनवाईमै अन्तरिम आदेश जारी गर्न उपयुक्त नहुने ठहर गरेको हो। छुट्टा छुट्टै निवेदन दिएर सर्वोच्च पुगेका 4 जनाले एउटै बेहोराको 3 वटा आधारलाई बनाउँदै अन्तरिम आदेशको माग गरेका थिए। तीमध्ये 2 वटा विषयमाथि संक्षिप्त तर पर्याप्त चिरफार गर्दै सर्वोच्चले सांसद पद पुनर्स्थापना गर्न मानेको हो। निवेदन 4 जना नेताहरूले आफूलाई माओवादीले कारबाही गर्दा स्पष्टीकरण दिने मौका समेत नदिने पार्टी र संसदबाट निकालेको दाबी गरेका थिए। उनीहरूले 2077 चैत्र 1 र 2 गते बसेको केन्द्रीय कमिटीको बैठकले प्रष्टीकरण सोध्ने निर्णय गरेको पनि आफूले उक्त पत्र नपाएको र निर्वाचन आयोगमा बोधार्थ पेश गरेको आधारमा कारबाही गरेको बताएका थिए। निवेदनमा भने सफाईको मौका दिनुपर्छ भन्ने कानुनको सिद्धान्त नै हो। म निवेदकलाई पार्टीको विषय 2077 12 1 र 2 को निर्णयबाट अधिकार प्रत्योजना नगरी अध्यक्ष प्रचण्डको मिति 2077 12 24 को एकल निर्णयबाट पार्टी सदस्य र प्रतिनिधि सभा सदस्यबाट हटाएर स्वयं मितिमा संसद सचिवालयलाई जानकारी दिएका रहेछन्। मलाई कुनै थाहा जानकारी नदिई सफाईको मौका नदिई गरेको कारबाही नेपालको संविधान तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32(3) विपरीत छ। दार्चुलामा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटिदिँदा नेपाली युवक बेपत्ता भएको घटनाको घटनास्थलमा गएका नेपाली सुरक्षाकर्मीको टोली सोमबार सदरमुकाम पुगेको छ। 3 जना प्रत्यक्षदर्शीलाई ल्याएर सुरक्षाकर्मीको टोली सोमबार पुगेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक नरेन्द्र चन्दले बताए। यद्यपि घटनाका बारेमा प्रत्यक्षदर्शीसँग सोधपुछ नभएको भन्दै उनले यसबारे थप खुलाउन चाहेका छन्। शुक्रबार ब्यास गाउँपालिका 2 मालगाउँका 33 वर्षीय जयसिंह धामी तुइनमा महाकाली नदी तर्ने क्रममा नदीमा खसेर बेपत्ता भएका थिए। तुइन तर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटेर
धामी नदीमा खसेको प्रत्यक्षदर्शीले दाबी गरेका छन्। परिवारले एसएसपी विरुद्ध भारतीय थानामा उजुरी दिएका छन्। शनिबार घटनास्थलमा जिल्ला प्रहरी कार्यालय दार्चुलाका डीएसपी, सशस्त्र प्रहरीका डीएसपी र राष्ट्रिय अनुसन्धानका प्रतिनिधि सम्मिलित टोली गएको थियो। घटनापछि जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतसँग जवाफ मागेको थियो। पिथौरागढी भारतीय प्रशासनले पठाएको पत्रमा सुरक्षाकर्मी त्यस क्षेत्रमा रहे पनि तुइन्न काटेको जवाफ भारतले दिएको छ। घटनाको सत्य तथ्य छानबिनका लागि गृह मन्त्रालयले सचिव जनार्दन गौतमको संयोजकत्वमा समिति गठन गरेको छ। छानबिन टोलीले 10 दिनभित्र घटनाको बारे सत्य तथ्य छानबिन गरेर प्रतिनिधि तयार गर्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारको सक्रियता लिनुभएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव बीच सरकार गठन लगायतका सरकारका न्यूनतम साझा कार्यक्रमका विषयमा छलफल भएको छ। प्रधानमन्त्रीका निजी सचिव भानु देउवाले जानकारी दिनुभएको छ। शीर्ष नेताहरूको बैठकमा सत्ता सञ्चालनका लागि गठित कार्यदलका संयोजक पूर्णबहादुर खड्काले कार्यदलले बनाइरहेको न्यूनतम साझा कार्यक्रम, सरकार सञ्चालनको कार्यविधि र सरकारका मन्त्रीहरूको आचार संहिताको ड्राफ्टको विषयमा शीर्ष नेताहरूलाई जानकारी गराउनु भएको समेत निजी सचिव देउवाले जानकारी दिनुभयो। सोमबार नै कार्यदलको बैठक बसेको थियो। कार्यदलले न्यूनतम साझा कार्यक्रम, सरकार सञ्चालनको कार्यविधि र सरकारका मन्त्रीहरूको आचार संहिता विषयमा हस्तावेज निर्माण गरेको छ। कार्यदलमा सत्तारूढ गठबन्धनका तर्फबाट कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा नेता डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक, नेकपा माओवादी केन्द्रबाट वर्तमान पुन र देव गुरुङ, जनता समाजवादी पार्टीबाट महेन्द्र राज यादव र राजेन्द्र श्रेष्ठ रहनु भएको छ। न्यूनतम साझा कार्यक्रम तय भएपछि मात्र मन्त्री परिषद विस्तार गर्न गठबन्धनका शीर्ष नेताहरूबीच सहमति भएको छ। सोमबार बालुवाटारमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका शीर्ष नेताको बैठकले मंगलबारसम्म न्यूनतम साझा कार्यक्रम तय गरेपछि मात्र मन्त्री परिषद विस्तार गर्न सहमति भएको हो। छलफलमा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष यादव सहभागी थिए। तीनै नेताहरूबीच देउवा सरकारलाई मजबुत बनाउने र मंगलबारभित्र मन्त्री परिषदको टुङ्गो लगाउने सहमति पनि भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालसँग नेपालका लागि गणतन्त्र कोरियाका राजदूत पार्क जोङ-सुकले शिष्टाचार भेट गरेका छन्। ऊर्जा मन्त्रालयमा भएको भेटमा उनीहरूबीच नेपाल कोरियाको आपसी चासो र सहयोगका विषयमा विचार विमर्श भएको थियो। सो अवसरमा मन्त्री भुसालले दुई देशबीच रहिआएको असल सम्बन्ध आगामी दिनमा अझै सुदृढ हुने विश्वास गरेका छन्। भेटमा राजदूत पार्कले माथिल्लो त्रिशुली एक परियोजनाबारे जानकारी गराए। आगामी अक्टोबरमा शिलान्यास गर्ने गरी उक्त परियोजना अगाडि बढाइएको उनले बताए। राजदूत पार्कले कोरियाली सरकारी स्वामित्व रहेको कम्पनीको लगानी रहेको उक्त परियोजना अगाडि बढाउनका लागि नेपाल सरकारका तर्फबाट गर्नुपर्ने आवश्यक काम अघि बढाउन समेत अनुरोध गरेका थिए। उनले उक्त आयोजना सम्पन्न गर्न सके दुई देशबीच आपसी सम्बन्ध विस्तारमा थप सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। जवाफमा मन्त्री भुसालले जलविद्युत क्षेत्रका आयोजनाहरू समयमै सम्पन्न हुनुपर्ने जोड दिँदै अप्पर त्रिशुली आयोजना निर्माणका लागि नेपाल सरकारका तर्फबाट गर्नुपर्ने काम अगाडि बढाउने बताइन्। कोरिया लगानी सहयोग र साझेदारीका योजनालाई समयमै सम्पन्न गर्दै आपसी विश्वास अझ प्रगाढ बनाउँदै लैजानुपर्नेमा उनको जोड थियो। त्यसैगरी मन्त्री